हिजो हामीले संयुक्त राष्ट्र सङ्घमा नेपालको भूमिका भन्ने विषयमा पाठ 3 लेसन 3 मा डिस्कस गऱ्यौँ। आज लेसन 4 द युएन एक्टिभिटिज इन नेपाल, नेपालमा युएनले गरेको एक्टिभिटिजहरू, युएनका प्रोग्रामहरू जुन नेपालमा कन्डक्ट भइरहेका छन्। हेर्नु त, द युनाइटेड नेसन्स अर्गनाइजेसन हेज बिन सिग्निफिकेन्टली हेल्पिङ नेपाल टु सल्भ इट्स भेरियस प्रब्लम्स। नेपालमा कुनै अन्तर्राष्ट्रिय किसिमको समस्या, कुनै आन्तरिक द्वन्द्व समस्या भयो भने युएनले समाधान गरिरहेको छ। द युएन इज प्लेइङ द भाइटल रोल टु स्ट्रेन्थेन नेपाल सोसियल, इकोनोमिक, फिजिकल डेभलपमेन्ट एन्ड गुड गभर्नेन्स। द एरियाज अफ कोअपरेसन extended by the UNO to Nepal can be clarified in the following points। केही पोइन्ट्सहरू छन्, 11वटा प्रोग्राम छ युएनको प्रोग्राम नेपालमा लागू भएको प्रोग्रामहरू। सबैभन्दा पहिला युनिसेफ, युनाइटेड नेसन्स इमर्जेन्सी चिल्ड्रेन फन्ड। युनिसेफ फुल फर्म लेख्न एकदमै आवश्यक छ, फुल फर्म याद गर्नु होला। युनिसेफ, वाट द फुल फर्म अफ युनिसेफ भनेर भेरी सर्ट क्वेसन आउन सक्छ। हरेकको फुल फर्महरू हामीले जान्न जरुरी छ। यसै गरी युनाइटेड नेसन्स इमर्जेन्सी चिल्ड्रेन फन्ड, ट्याकेट हेडलाइट अथवा टपिक हेरेर मात्र यसले गर्ने कार्यहरू हामीले भन्न सक्नुपर्छ। चिल्ड्रेन्स इमर्जेन्सी फन्ड भनेको बच्चाहरूको लागि काम गर्छ यसले भन्ने नै हो। दिस अर्गनाइजेसन हेज बिन सपोर्टिङ नेपाल बाई प्रोभाइडिङ एजुकेसनल एसिस्टेन्स टु द पुवर एन्ड निडी चिल्ड्रेन। जुन बच्चाहरू गरिब छन् तिनीहरू आवश्यक छ, सहयोग समर्थन गर्न आवश्यक छ, तिनीहरूको लागि एकदमै कार्य गरिरहेको छ। र इट कन्डक्ट्स भेरियस अवेरनेस प्रोग्राम्स एन्ड प्रोजेक्ट्स द चाइल्ड राइट्स, बाल अधिकारको लागि लड्ने एउटा निकाय हो। अर्को रहेको छ इन्टरनेसनल फन्ड फर एग्रिकल्चरल डेभलपमेन्ट, आइफ्याड। हेर्नु त, एग्रिकल्चरल डेभलपमेन्ट भन्ने बित्तिकै यसले चाहिँ एग्रिकल्चरको डेभलपमेन्टको लागि काम गर्छ, कृषि विकासको लागि काम गर्छ भन्ने। यसको सदस्यता नेपालले 1978मा लगेको थियो र यो विभिन्न जिल्लाहरूमा 12वटा प्रोजेक्टमा कार्य गरिरहेको छ। यसले 12वटा परियोजनामा सहयोग गरिरहेको छ। इट्स प्रोग्राम्स आर रनिङ मेनली इन द रुरल एन्ड माउन्टेन रिजन्स। एग्रिकल्चर रुरल र माउन्टेन रिजनमा मेनली हुने भएको कारणले गर्दा यिनीहरू त्यतितिर रहनु भएको छ प्रोग्रामहरू। इट्स प्रोग्राम्स आर फर पुअर पिपल, फर ब्याकवर्डेड पिपल, फर वुमन एन्ड इन्डिजिनियस पिपल। यसले के गर्छ भन्दा नेपाल सरकारको सहकार्यमा कसैलाई अनुदान प्रदान गर्न सहयोग गर्छ भने कसैलाई ऋण प्रदान गर्न सहयोग गर्छ। अर्को रहेको छ इन्टरनेसनल लेबर अर्गनाइजेसन ILO, श्रमिकहरूको हक अधिकारको निमित्त लडिरहने संस्था ILO। यसको स्थापना 1919 अप्रिल 11 भएको थियो र यसको हेडक्वार्टर जेनेभा स्विजरल्यान्डमा रहेको छ र नेपालले यसको सदस्यता 1966 AD मा लगेको छ। यसले मेनली लेबर्सहरूलाई कल्याण गरेको हुन्छ, कल्याणकारी कार्य गरेको हुन्छ। लेबर्स मजदुरहरूको लागि काम गर्छ, जस्तो कि सोसियो इकोनोमिक सेक्युरिटीहरू प्रोभाइड गर्छ र यसले राम्रो काम गरे बापत नोबेलतर्फको नोबेल शान्ति पुरस्कार 1969 मा प्रदान गरिएको थियो। त्यसैगरी अर्को रहेको छ युनाइटेड नेसन्स प्रोग्राम फर HIV एड्स। यो पनि हामीले टपिक अथवा हेडलाइन हेर्ने बित्तिकै थाहा पाउन जरुरी छ। UN HIV एड्स प्रोग्राम हेर त, यसले गर्दा HIV एड्सलाई न्यूनीकरण, मिनिमाइजिङ गर्ने काम गर्ने गर्छ। द मेन अब्जेक्टिभ अफ द अर्गनाइजेसन इज टु रिड्युस एन्ड मिनिमाइज द डेथ फ्रम HIV एड्स। HIV एड्सको मृत्यु दरलाई कमी गर्ने काम गर्दछ। इट हेज अ स्लोगन, यसको स्लोगन भनेको जेरो HIV इन्फेक्सन। HIV इन्फेक्सन जेरो हुनुपर्छ, जेरो डिस्क्रिमिनेसन, HIV सङ्क्रमितलाई जेरो डिस्क्रिमिनेसन, भेदभाव शून्य भेदभाव गर्नुपर्छ र जेरो डेथ ड्यू टु HIV एड्स, HIV को कारण मर्नेहरूको सङ्ख्या जेरोमा जानुपर्छ भन्ने यसको स्लोगन नारा रहेको छ। त्यसै गरी युनाइटेड नेसन्स पपुलेसन फन्ड UNFPA, यो पनि पपुलेसन फन्ड भन्ने बित्तिकै पपुलेसनकै सेक्टरमा काम गर्छ, पपुलेसनकै सेक्टरमा काम गर्ने गर्दछ भनेर बुझ्नुपर्छ। दिस अर्गनाइजेसन हेज बिन एसिस्टिङ नेपाल सिन्स 1971 AD।
विभिन्न 18वटा जिल्लामा यसले कार्यहरू गरिरहेको छ र मेनली यसले हेल्थ स्वास्थ्यको सवालमा कुरा गर्छ, जेन्डर प्रब्लम जुन लैङ्गिक समस्याको बारेमा कुरा गर्छ र युनिक अथवा सेक्सुअल एजुकेसन यौन शिक्षाको बारेमा यसले कुरा गर्ने गर्दछ। त्यसै गरी नम्बर 6 मा रहेको छ युनाइटेड नेसन्स क्यापिटल डेभलपमेन्ट फन्ड UNCDF। क्यापिटल डेभलपमेन्ट भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भनेपछि क्यापिटल डेभलपमेन्ट हेर्नु त क्यापिटल रहेको पुँजी निर्माणमा यसले सहयोग गर्ने। इट वर्क्स फर द लिस्ट डेभलप्ड कन्ट्रिज इन्क्लुडिङ नेपाल। त्यहाँ अहिले विश्वमा 48वटा लिस्ट डेभलप्ड कन्ट्री छन्, एकदमै लिस्ट डेभलप्ड कन्ट्री 48 छ। तिनीहरूमध्ये नेपाल पनि सदस्य राष्ट्र भएको कारणले यसले नेपाललाई पनि सहयोग गर्दै आएको छ। इट हेल्प्स टु द लोकल अथोरिटिज फर देयर इन्स्टिट्युसनल क्यापेबिलिटी डेभलपमेन्ट एन्ड फाइट क्लाइमेट चेन्ज। स्थानीय निकायहरूलाई मेनली सहयोग गर्ने गर्दछ यसले। नम्बर 7 युनाइटेड नेसन्स ह्युमन सेटलमेन्ट प्रोग्राम UN हेबिटेट। ह्युमन सेटलमेन्ट भन्ने बित्तिकै यसले मानव बसोबास कार्यक्रम गर्ने गर्दछ। इट वाज इस्टाब्लिस्ड इन 1978 एन्ड वर्किङ फर ह्युमन सेटलमेन्ट बेस्ड अन भेरियस डिक्लारेसन। विभिन्न किसिमका डिक्लारेसनहरू रहेका छन्, ती डिक्लारेसनको आधारमा ह्युमन सेटलमेन्टको कार्य गर्दै आएको छ र नेपालमा पनि यसले विभिन्न कार्यहरू गरिरहेको छ। जस्तै 2065 मा कोशी नदीमा बाढी आउँदा त्यहाँबाट विस्थापितहरूको समस्या समाधान गरिरहेको थियो यो प्रोग्रामले। नम्बर 8 मा रहेको छ युनाइटेड नेसन्स भोलिन्टियर्स प्रोग्राम UNVP। भोलिन्टियर्स प्रोग्राम भनेको स्वयंसेवकहरूको कार्यक्रमहरू। देशमा कुनै पनि परिस्थितिमा कुनै अप्ठ्यारो परेको अवस्थामा UN बाट मान्छेहरू जुन फन्ड कहिले मान्छे नै आइदिन्छ, कहिले फन्ड नै पठाइदिन्छ, जुन भोलिन्टियरली एकदम स्वयंसेवक कार्यक्रम हो। This organization has been working in Nepal since 1974 by mobilizing volunteers for peace and development of Nepal। शान्ति र विकासको लागि भोलिन्टियरहरू पठाउने गर्दछ। नम्बर 9 मा रहेको छ UN वुमन भन्ने बित्तिकै फेरि हामीले के सोच्छौँ, यसले वुमन्सको पक्षमा काम गर्ने गरेको हुन्छ। यसले वुमन इम्पावरमेन्टलाई काम गर्छ, वुमन पार्टिसिपेसनलाई हेरेर त द अफिस अफ UN वाज इस्टाब्लिस्ड इन नेपाल इन 2012। आजभन्दा 9 वर्ष अगाडि नेपालमा यसको कार्यालय खुलेको थियो। दिस इज एक्टिभली वर्किङ अगेन्स्ट जेन्डर भाइलेन्स, पिस एन्ड सेक्युरिटी, लिडरसिप डेभलपमेन्ट, महिलाहरूमा नेतृत्व विकासको लागि, पार्टिसिपेसन सहभागिताको लागि, इकोनोमिक इम्पावरमेन्ट आर्थिक जुन सबलता छ सक्षमताको लागि, नेसनल प्लानिङ एन्ड बजेटिङको कार्य गर्दछ। र नम्बर 10 मा रहेको छ वर्ल्ड फुड प्रोग्राम WFP। फुड प्रोग्राम भन्ने बित्तिकै यसले फुड अर्गनाइज गर्छ अथवा फुड प्रोभाइड गर्छ, निडी पिपलको लागि खानाको व्यवस्था गरिदिन्छ। WFP इज कन्डक्टिङ इट्स प्रोग्राम्स इन 32 डिस्ट्रिक्ट्स अफ नेपाल। नेपालको 32वटा जिल्लामा यसले कार्य गरिरहेको छ। इट हेज बिन वर्किङ टु कन्ट्रोल स्टार्भेसन, भोकमरी रोक्ने काम गर्छ, एन्ड सप्लाई फुड इन इमर्जेन्सी, सस्टेनेबल फुड सेक्युरिटी, इफेक्टिभ फुड एन्ड न्युट्रिसन स्ट्राटेजी एन्ड पब्लिक पार्टिसिपेसन इन डेभलपमेन्ट भनेर यसले कार्यहरू गरेको छ। त्यसै गरी अर्को रहेको छ WHO हेल्थको विषयमा यसले WHO वर्ल्ड हेल्थ अर्गनाइजेसनले हेल्थको बारेमा कुरा गर्छ। जस्तो कि WHO has been coordinating with Ministry of Health and Population, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग सहकार्य गर्ने गर्दछ। र अहिले देखिन्छ विश्वमा महामारी फैलिएको बेला WHO ले त विभिन्न देशहरूमा मुख्य भूमिका WHO को रहेको छ। इट कन्डक्ट्स रिसर्च अन मेडिकल ट्रिटमेन्टमा रिसर्चको कुरा गर्छ यसले। वर्क्स टु प्रमोट हेल्थ सर्भिसको प्रमोटको कुरा गर्छ र प्रोग्राम्स रिलेटेड टु रिप्रोडक्सन हेल्थको बारेमा यसले कुरा गर्ने गर्दछ। हवस् त आजलाई यति नै। सब्सक्राइब गर्दै गर्नुहोला। भोलि फेरि अर्को लेसन सहित म आइपुग्नेछु। धन्यवाद।